हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट सब्जेक्टको चाहिँ आज हामी चाहिँ च्याप्टर 12मा रहेका छौँ है त। विशेष गरी चाहिँ आज हामी यहाँ च्याप्टर 12को चाहिँ पार्ट 3मा रहेका छौँ र यसभन्दा अघिका जुन हाम्रो पार्ट 1 र पार्ट 2मा चाहिँ हामीले जुन न्युमेरिकल पोर्सनहरूलाई चाहिँ कभर नगरेर चाहिँ थ्योरिटिकल पोर्सनहरूलाई चाहिँ हामीले कभर गरेका थियौँ है त। र आज चाहिँ विशेष गरी हाम्रो यहाँ जुन चाहिँ यहाँ न्युमेरिकल पोर्सनहरू रहेका छन् जुन चाहिँ हाम्रो 5 मार्क्समा है त 5 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेको छ है त। र अब हेरौँ त जसमा चाहिँ जुन हाम्रो 2077 सालमा चाहिँ क्वेसन नम्बर 14 को एमा चाहिँ सोधिएको रहेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको छ र प्रायः जसो सधैँभरि एक्जाममा चाहिँ यो सोधिरहन्छ है त। त्यसै भएर चाहिँ यो जुन हाम्रो च्याप्टर 11 र च्याप्टर 12लाई चाहिँ हेलचक्रा नगरिकन चाहिँ मजाले फुल कन्सेप्ट लिएर चाहिँ पढ्नु होला है त। र अब यसरी हेरौँ त जुन क्वेसन चाहिँ जुन हाम्रो 2077 सालमा चाहिँ क्वेसन नम्बर 14 को एमा सोधेको रहेछ 5 मार्क्समा। र अब क्वेसन हामीले हेरौँ है त के छ भनेर। सागर म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट। हाम्रो चाहिँ कम्पनीको नाम के रहेछ त सागर म्यानुफ्याक्चरिङ कम्पनी। जुन कम्पनीले चाहिँ यसरी म्यानुफ्याक्चरिङ कम्पनी भनेपछि कस्तो कम्पनी हुन्छ जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्नुका साथै उत्पादन पनि गर्ने भयो है त। र एन्ड द सेल्स मिक्स्ड एन्ड द अदर फिगर आर गिभन बिलो भनेको छ। यसरी चाहिँ हामीलाई सेल्स मिक्स र अदर फिगर्सहरू चाहिँ दिएको छ र जसमा चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ यक्स छ र प्रोडक्ट वाइ छ भने चाहिँ जम्मा चाहिँ हाम्रो दुईवटा प्रोडक्ट जुन चाहिँ हाम्रो प्रोडक्ट भनेको मतलब फाइनल प्रोडक्टहरू चाहिँ रहेको छ र त्यो फाइनल प्रोडक्टहरूको चाहिँ नाम चाहिँ एउटा यक्स रहेछ र अर्को भनेको वाइ रहेछ। र यसरी सेल्स मिक्स चाहिँ यसरी के रहेछ त 3 र 2 चाहिँ रहेको रहेछ। र हाम्रो सेलिङ प्राइस पर युनिट है त एउटा वस्तु सेल्स गरे बापत जुन हाम्रो यक्स भन्ने प्रोडक्ट चाहिँ सेल्स गर्दाखेरि चाहिँ एउटा युनिट बराबर कति चाहिँ हाम्रो इन्कम हुँदैछ त 250 रुपियाँ र प्रोडक्ट वाइको चाहिँ हाम्रो कति रहेछ त 350 रहेको रहेछ। र अब हामी यहाँ हेरौँ त के भनेको छ यसमा भेरिएबल कस्ट पर युनिट। हाम्रो भेरिएबल कस्ट पर युनिट हाम्रो यसरी चाहिँ हाम्रो भेरिएबल भनेपछि जुन चाहिँ एक्टिभिटी लेभल अनुसार चाहिँ चेन्ज हुने गर्दछ। हामीले जुन पार्ट 1मा चाहिँ जुन फिक्स कस्ट र भेरिएबल कस्ट बिच भिन्नता हेरिसकेका छौँ जसमा चाहिँ हामीले भेरिएबल कस्ट चाहिँ जुन हाम्रो एक्टिभिटी लेभल अनुसार चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी चाहिँ हाम्रो 1 युनिट बराबर चाहिँ भेरिएबल कस्ट कति छ त 150 रहेको छ यक्सको केसमा र वाइ गुड्सको केसमा चाहिँ हाम्रो 170 चाहिँ रहेको रहेछ है त। अब हेरौँ हाम्रो के छ यसमा द फिक्स्ड कस्ट अफ द कम्पनी फर द इयर रुपिज कति छ त 2 लाख। यसरी चाहिँ हाम्रो कम्पनीको चाहिँ के छ त फिक्स्ड कस्ट स्थिर जुन हाम्रो खर्च चाहिँ कति छ जम्मा 2 लाख बराबरको चाहिँ रहेको रहेछ है त। र अब हामीलाई रिक्वायर्डमा के भनेको छ हेरौँ त। रिक्वायर्डमा नम्बर आईमा हामीले यहाँ भनेको छ ओभरअल बिइपी भनेको ब्रेक इभन पोइन्ट है त। ब्रेक इभन पोइन्ट सेल्स युनिट अफ द कम्पनी हामी चाहिँ ब्रेक इभन पोइन्ट युनिट हामीले निकाल्नु पर्ने भयो। र डबल आईमा के छ हाम्रो सेल्स युनिट अफ द कम्पनी टु अर्न आफ्टर ट्याक्स प्रफिट अफ रुपिस 1,60,000 आफ्टर ट्याक्स रेट 30% भनेको छ है त। र यसरी चाहिँ हाम्रो ट्याक्स जुन हाम्रो प्रफिट आफ्टर ट्याक्स चाहिँ कति छ अरे 1,60,000 जसमा चाहिँ हाम्रो ट्याक्स चाहिँ 30% को दरले काटेको छ अरे। र जसमा चाहिँ त्यति प्रफिट कमाउनको लागि चाहिँ हामीले कति युनिट बराबरको सेल्स गर्नुपर्छ भनेर चाहिँ हामीलाई सोध्दैछ। अब हामी यहाँ हेरौँ जुन हाम्रो सेल्स मिक्स पनि दिएको छ त्यसैको आधारमा हामीलाई जति पनि इन्फर्मेसन दिएको छ त्यसै इन्फर्मेसनको आधारमा चाहिँ अब हामी यो हामीले सोधेको रिक्वायरमेन्टहरू हामी निकाल्छौँ है त। र अब हामी यहाँ हेरौँ जुन सल्युसन यो हाम्रो लास्ट टाइम 2077 सालमा चाहिँ सोधिएको रहेछ क्वेसन नम्बर 14 को एमा है त। र अब हेरिहालौँ अब हामी चाहिँ जुन जसबाट चाहिँ हामी यसरी वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्छौँ। किन भन्दाखेरि चाहिँ हामीले यहाँ सेल्स मिक्स छ नि त त्यसै कारणले गर्दाखेरि यिनीहरूको चाहिँ जुन कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ के हुन सकिन्छ त फरक हुने गरिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ यसरी वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ हामी निकाल्छौँ है त। र अब हेरौँ हामी यहाँ निकाल्न जाँदैछौँ क्यालकुलेसन अफ वेटेड एभरेज है त। वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन है त। वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट जसलाई हामीले यसरी WACM
VCPU पनि भन्न सक्छौँ सर्टकटमा। भने मतलब वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट है त। यसलाई हामीले भन्छौँ WACMPU है त। र अब हामीले यसरी हेर्दाखेरि यहाँ हेर्न सक्छौँ प्रोडक्टको बारेमा। जुन अब यो प्रोडक्ट्समा पनि हाम्रो के छ, दुईवटा छ, एउटा यक्स छ एउटा वाइ छ है त। एउटा यक्स छ र अर्को हाम्रो छ वाइ। अब हामी यहाँ हेरौँ जसमा चाहिँ हाम्रो सेल्स प्राइस अर जसलाई हामीले वेट पनि भन्न सक्छौँ। भने मतलब हाम्रो मिक्सको कुरा गर्न थाले। हाम्रो यसमा चाहिँ हाम्रो मिक्स भनौँ यसलाई, सेल्स मिक्स। सेल्स मिक्स चाहिँ हाम्रो कति हुन्छ त, यक्सको चाहिँ हाम्रो यहाँ के छ 3 छ र यसको 2 छ भनेपछि ओभरअल कति हुन्छ त हाम्रो 3 + 2 गरेर 5। भने मतलब हाम्रो चाहिँ यक्स चाहिँ 5 भागमा कति भाग रहेछ, 3 भाग। भने मतलब 3/5 रहेछ। र अर्को हाम्रो वाइ चाहिँ 2/5 रहेछ, 5 भागमा 2 भाग रहेछ। र अब हेरौँ त हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट है त। CMPU भनेको चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट है त। र जुन कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ हामीले कसरी निकाल्छौँ भन्दा जुन हाम्रो सेलिङ प्राइस पर युनिट है त। हाम्रो सर्टकटै युज गरेँ मैले यसमा, सेलिङ प्राइस पर युनिट है त। सेलिङ प्राइस पर युनिट माइनस हाम्रो भेरिएबल कस्ट पर युनिट है त। VCPU भनेको भेरिएबल कस्ट पर युनिट र SPPU भनेको चाहिँ सेलिङ प्राइस पर युनिट र हाम्रो CMPU भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट। यो चाहिँ हाम्रो सबै चाहिँ पर युनिट एउटा युनिट बराबरको चाहिँ भयो है त। र अब यसरी हेर्दाखेरि जुन हाम्रो सेलिङ प्राइस पर युनिट चाहिँ कति रहेछ त, यक्सको केसमा हाम्रो कति रहेछ 250 रहेछ। हेरौँ है त, यसको चाहिँ 250 माइनस भेरिएबल कस्ट पर युनिट कति रहेछ त हाम्रो यक्सको 150। भनेपछि अब हाम्रो कति आउँछ त 150 भनेर 250 माइनस 150 गर्दा हाम्रो कति आउँछ 100। 100 बराबरको चाहिँ हाम्रो के रहेछ सेलिङ प्राइस पर युनिट रहेछ। र अब यो हाम्रो यक्सको केस भयो। वाइको केसमा सेलिङ प्राइस पर युनिट कति छ 350 छ। यसमा हाम्रो कति आउँछ 350 माइनस हाम्रो यसै गरी भेरिएबल कस्ट पर युनिट वाइको खण्डमा कति छ त 170 है त। 170 छ भनेपछि 350 माइनस 170 गर्दा हाम्रो कति आउँछ जम्मा टोटल 180 चाहिँ रहेको छ। यसरी चाहिँ आउने भयो है त। यो भयो हाम्रो CMPU अर्थात् कन्ट्रिब्युसन मार्जिन पर युनिट। अब जुन हाम्रो यो भनेको त सेल्स मिक्स जसलाई हामीले वेट पनि भन्न सक्छौँ है त, वेट भन्छ हो। यो सेल्स मिक्स अर्थात् हाम्रो वेट मल्टिप्लाई बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीले निकाल्यो भनेदेखि यसलाई चाहिँ हामीले W भनेर डिनोट गरौँ है त। W ले मल्टिप्लाई बाई CMPU गऱ्यो भनेदेखि हाम्रो के आउँछ त यसमा हाम्रो टोटल वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट अर्थात् हाम्रो WACMPU चाहिँ आउने भयो। W मल्टिप्लाई बाई CMPU, यो A यो B भनेदेखि A मल्टिप्लाई बाई B जस्तै है त। र यसरी चाहिँ हाम्रो यहाँ हेर्दाखेरि के हुने भयो त, जुन हाम्रो 100 भयो है, 100 मल्टिप्लाई बाई 3 डिभाइड बाई 5 गर्दा कति आयो त 180। कति आउँछ हाम्रो यसमा वेट त यति नै भइहाल्यो। 3/5 मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ हाम्रो 60। त्यही हाम्रो कति आउँछ 3/5 मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आउनु भयो त जम्मा 60 आयो है त। र त्यसै गरी वाइको केसमा कति आयो त हाम्रो यसमा 2/5 गर्दा 0.4 आयो मल्टिप्लाई बाई 180 गर्दाखेरि जम्मा 72 आयो। यसरी टोटल हाम्रो कति भयो त यसमा 60 + 72 गर्दाखेरि जम्मा 132 132 बराबरको चाहिँ आयो। यो भनेको हाम्रो के हो त WACMPU। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो नै कुराहरू रहेको छ। अब यति निकालिसकेपछि जुन भनेको चाहिँ हाम्रो WACMPU भनेको वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। अब यति आइसकेपछि अब हाम्रो ओभरअल BEP त हामी निकाल्न सक्छौँ। BEP भनेको ब्रेक इभन पोइन्ट है त। हामीलाई क्वेसनले सोधेको भनेको नि के सोधेको छ त ओभरअल BEP भनेको ब्रेक इभन पोइन्ट, तर इन भ्यालु अर्थात् रुपिसमा नभएर चाहिँ केमा छ त इन युनिट्समा चाहिँ रहेको छ। अब इक्वल टु हाम्रो के आउँछ त FC अर्थात् हाम्रो फिक्स कस्ट है। सबै सर्टकट भयो हाम्रो, यसलाई फिक्स कस्ट नै लेखौँ न त। फिक्स कस्ट भनेपछि यो भनेको के भयो त FC भइहाल्यो। फिक्स कस्ट डिभाइड बाई हाम्रो
फर्मुला है यो चाहिँ, डिभाइड बाई हाम्रो WACMPU गऱ्यो भनेदेखि हाम्रो के आउँछ, ओभरअल BEP युनिट्स आयो। फिक्स कस्ट हाम्रो कति छ त, जम्मा क्वेसनमा दिएको छ हाम्रो फिक्स कस्ट भनेको जम्मा 2 लाख बराबरको रुपिस 2 लाख भयो, डिभाइड बाई WACMPU चाहिँ हामीले भर्खर कति निकालेको त, टोटल 132 है त, कति आयो हाम्रो यसमा 132 भनेपछि अब यसरी 2 लाख डिभाइड बाई 132 गर्दा कति आयो त हाम्रो यसमा जम्मा 2 लाख है त। 15 पोइन्ट पनि छ तर हामी चाहिँ पोइन्ट चाहिँ लिएनौँ है त। हाम्रो चाहिँ 1515 युनिट्स, 1515 भनौँ न, 1515 युनिट्स चाहिँ आयो यसरी चाहिँ है त। यो भयो हाम्रो ओभरअल BEP। यदि हामीलाई यो युनिट्समा नसोधेर चाहिँ भ्यालुमा सोधेको भए चाहिँ हाम्रो यो जुन फिक्स कस्ट छ नि हो, यो फिक्स कस्टलाई चाहिँ डिभाइड बाई हाम्रो यो PV रेसियो भनेको कुरा हामीलाई कुरा थाहा छ नि, त्यो जुन PV रेसियो भनेको चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिनमा चाहिँ, जस्तै हाम्रो कन्ट्रिब्युसन डिभाइड बाई सेल्स गऱ्यो भने के आउँछ, हाम्रो PV रेसियो हो, त्यो गऱ्यो भनेदेखि चाहिँ हाम्रो भ्यालु रुपिजमा आउँथ्यो है। त्यस्तो टाइपको क्वेसन पनि हामीलाई छ होला, पक्कै पनि त्यो हामी गरि नै हाल्छौँ। र अब यसरी हामी यहाँ हेरिहाल्छौँ है त। यो भइहाल्यो हाम्रो 1 नम्बरको आन्सर त आयो। अब 2 नम्बरमा के भन्छ, सेल्स युनिट अफ द कम्पनी टु अर्न आफ्टर ट्याक्स प्रफिट अफ रुपिस 160,000 आफ्टर ट्याक्स रेट 30% है त। अब एउटा कुरा के छ भन्दा ट्याक्स काटिसकेको छ भने चाहिँ त्यो प्रफिटमा अब हाम्रो यहाँ यसरी ट्याक्स भएको खण्डमा, ट्याक्स काटिसकेको खण्डमा चाहिँ हाम्रो के हुन्छ त, सेल्स युनिट सोधा चाहिँ हाम्रो फिक्स कस्ट आउँछ है त। FC मात्रै लेखिदिएँ मैले यसमा चाहिँ, FC भनेको फिक्स कस्ट प्लस हाम्रो जस्तै प्रफिट के हो त आफ्टर ट्याक्स। अब हाम्रो डिभाइड बाई के गर्छौँ यसमा 1 माइनस ट्याक्स, किन भन्दाखेरि हाम्रो ट्याक्स घटाइसकेको छ नि त, त्यही भएर आफ्टर ट्याक्सलाई अब हामी बिफोर ट्याक्स बनाउनको लागि चाहिँ हामी 1 माइनस ट्याक्स गर्छौँ है त। र यसरी चाहिँ अब हाम्रो ओभरअल डिभाइड बाई कति आउँछ त्यसमा, WACMPU यसरी चाहिँ आउने भयो हो। यति गरेपछि आयो फिक्स कस्ट हाम्रो 2 लाख भइहाल्यो, प्लस हाम्रो प्रफिट आफ्टर ट्याक्स कति छ हाम्रो क्वेसनमा दिएको, यसमा 1,60,000 छ र हाम्रो ट्याक्स रेट कति छ 30% छ है त। 1,60,000 डिभाइड बाई हाम्रो कति आउँछ त्यसरी, अब 1 माइनस ट्याक्स भनेको 30% हो, पर्सेन्ट हटाउँदाखेरि हाम्रो के हुन्छ 0.3 हुन्छ है त। र अब हाम्रो इक्वल टु कति छ त, हाम्रो WACMPU भनेको 132 छ जुन हामीले निकालेको भनेपछि अब कति आउँछ हेरौँ है त, 2 लाख प्लस हाम्रो अब 1 माइनस 0.3 गर्दा कति हुन्छ 0.7 आउँछ भनेपछि 1,60,000 डिभाइड बाई 0.7 गर्दाखेरि कति आउने भयो त हाम्रो यसमा जम्मा जम्मी 228,571.43 भने मतलब 2,28,571 आउने रहेछ है त। डिभाइड बाई कति आउँछ हाम्रो 132। अब हेरौँ त यसमा प्लस 2 लाख डिभाइड बाई 132 गर्दा कति आयो त जम्मा हाम्रो 32,046 भनौँ न, 32,000 भन्दा पनि 3,246.75 गरे आएको छ। अब यसलाई हाम्रो राउन्ड अफ गरेर राख्दाखेरि चाहिँ हाम्रो 3247 युनिट्स यति चाहिँ रहेको छ। यति गऱ्यो भनेदेखि, यति चाहिँ अब गऱ्यो भनेदेखि हाम्रो कति आउँछ त, अब 5 मार्क्स आयो। यस्तो क्वेसनहरू अब हामीले इग्नोर गर्नु भएन है त। यस्तो कन्सेप्टहरूलाई मजाले फर्मुला नै रहेको छ, यसमा खासै केही पनि छैन है त। र यो क्वेसन भयो। अब यसपछि हाम्रो अर्को नेक्स्ट क्वेसनतर्फ हामी जाउँ। यो क्वेसन जुन चाहिँ हाम्रो यो पनि 2077 सालको चाहिँ क्वेसन नम्बर 15 को A मा चाहिँ सोधिएको रहेछ है त। अब हेरौँ त हाम्रो यसमा के भनेको छ भनेर, द सिमिलर कम्पनी है, हाम्रो सिमिलर कम्पनी रहेछ A एन्ड द B है त। हाम्रो कम्पनी चाहिँ दुईटै कम्पनी, जुन A भन्ने कम्पनी र B भन्ने कम्पनी चाहिँ एकअर्काप्रति चाहिँ सिमिलर चाहिँ रहेको रहेछ है त। र तिनीहरूको चाहिँ एनुअल बजेट डाटा, उनीहरूको चाहिँ वार्षिक जुन विवरणहरू चाहिँ यसरी चाहिँ हामीलाई दिएको छ। र कम्पनी A को डाटा हेर्दाखेरि उसको सेल्स चाहिँ कति भएछ त, 1 वर्षमा 7 लाख भएछ। र कम्पनी B को कति भएछ 6 लाख भएछ। र भेरिएबल कस्ट चाहिँ जम्मा कति रहेछ त, कम्पनी A को चाहिँ 2 लाख रहेछ र फिक्स कस्ट जम्मा कति रहेछ त 3 लाख रहेको रहेछ। भनेपछि टोटल चाहिँ भेरिएबल कस्ट प्लस फिक्स कस्ट गरेर जम्मा कति भयो त
टोटल चाहिँ 5 लाख भएछ। यो 2 लाख प्लस 3 लाख गरेर 5 लाख गरेको र यसै गरी कम्पनी बीको पनि है। कम्पनी बीको भेरिएबल कस्ट कति छ 1,50,000 र फिक्स कस्ट कति छ 2 लाख र यसरी जुन हाम्रो भेरिएबल कस्ट र फिक्स कस्ट गरेर टोटल चाहिँ हाम्रो कति छ 3,50,000 रहेको छ। र यसरी चाहिँ हाम्रो जुन कम्पनीको चाहिँ कम्पनी ए को भनौँ न, कम्पनी ए को चाहिँ सेल्स 7 लाख र ओभरअल खर्च हाम्रो 5 लाख गरेर 7 लाख माइनस 5 लाख गरेर चाहिँ जुन हाम्रो डिफ्रेन्स 2 लाख छ हो, त्यो 2 लाख भनेको के हो त प्रफिट रहेको छ। र कम्पनी बीको चाहिँ सेल्स चाहिँ कति छ 6 लाख र ओभरअल कस्ट यसको जुन 1,50,000 प्लस 2 लाख गरेर 3,50,000 रहेको छ हो। यसरी 6 लाख माइनस 3,50,000 गर्दाखेरि जुन 2,50,000 छ हो, त्यो 2,50,000 भनेको यसको प्रफिट भयो भनेर पूर्ण जानकारी चाहिँ दिएको छ है त। र रिक्वायर्डमा हाम्रो के छ त इभ्यालुएट एन्ड कम्पेयर द इकोनोमिक क्यारेक्टरिस्टिक्स अफ द टु कम्पनी हो। यो दुईवटा कम्पनीको चाहिँ हामीले चाहिँ जुन इकोनोमिक क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामी के गर्नु पर्यो त कम्पेरिजन गर्नुपर्ने भयो। अब यसरी चाहिँ अब हामीले दुईवटा कम्पनीहरूको चाहिँ जुन इकोनोमिक कन्डिसनहरू र अथवा यिनीहरूको चाहिँ आर्थिक जुन कन्डिसनहरूलाई चाहिँ यसको विशेषताहरू चाहिँ हामीले कम्पेरिजन गर्नको लागि चाहिँ अब हामी चाहिँ यसको चाहिँ जस्तै हामी प्रफिट निकाले हेर्छौँ, प्रफिट त लगभग यहाँ आइसकेको छ। तर हाम्रो जस्तै यसमा हामी कन्ट्रिब्युसन निकाल्दाखेरि जस्तै सेल्सबाट भेरिएबल कस्ट घटायो भनेदेखि हाम्रो के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ। र कन्ट्रिब्युसन मार्जिनबाट यदि हामीले फिक्स कस्ट घटायो भनेदेखि बल्ल हाम्रो के आयो त प्रफिट आयो। र जसमा चाहिँ हामी यसरी ब्रेक इभन पोइन्ट कसरी निकाल्ने भन्दा पनि निकालेर चाहिँ यिनीहरू दुई बिच चाहिँ कम्पेरिजन गर्छौँ है त दुईवटा कम्पनी बिच। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिदिनु रहेछ यस्तो टाइपको। र अब हामी यहाँ हेर्न सक्छौँ जुन यो क्वेसनमा चाहिँ अब हामी हेरौँ है त ए एन्ड द बीचको चाहिँ हाम्रो कम्पेरेटिभ बजेटेड इन्कम स्टेटमेन्ट बनाऊँ है त। यसको लागि चाहिँ हामीले सल्युसनतर्फ ए एन्ड बीच के हो त हाम्रो कम्पनी। ए एन्ड द बीच कम्पनीको चाहिँ के छ हाम्रो यसमा कम्पेरेटिभ बजेटेड है त। बजेटेड इन्कम स्टेटमेन्ट र अब यसरी चाहिँ हाम्रो यहाँ भयो पार्टिकुलर्स है त। पार्टिकुलर्स त्यसपछि हाम्रो कम्पनी ए र अर्को चाहिँ हाम्रो कम्पनी बी है त। कम्पनी ए को चाहिँ हाम्रो यसरी रुपिस भयो र यो भयो हाम्रो रेसियो, यो भयो रुपिस र यो भयो हाम्रो रेसियो। अब हामीले यसरी हेर्दाखेरि सुरुमा यिनीहरूको सेल्स है त। सेल्स जुन हाम्रो कम्पनी ए को जुन सेल्स चाहिँ कति रहेछ हेरौँ है त। रेसियोहरू पनि निकाल्नु पऱ्यो नि त। सेल्स अब हाम्रो 7 लाख छ कम्पनी ए को र कम्पनी बी को 6 लाख छ है त। 7 लाख र यसको कति छ त 6 लाख। अब हाम्रो यो जुन यहाँ रहेको छ सेल्स भइहाल्यो। सेल्स पछि अर्को हाम्रो सेल्स चाहिँ अब हाम्रो मानौँ यहाँ छ। अब सेल्स पछि के छ भेरिएबल कस्ट है त। सेल्सबाट अब हाम्रो के घटाउँ भेरिएबल कस्ट। भेरिएबल कस्ट कति छ हाम्रो यसमा कम्पनी ए कोमा 2 लाख कम्पनी बी कोमा 1,50,000 है त। 1 लाख यसमा हाम्रो छ 1,50,000। हेरौँ है त हाम्रो कति आउँछ यसरी 7 लाख माइनस 1 लाख गर्दा कति हुन्छ 6 लाख। यसमा चाहिँ 6 लाख माइनस 1,50,000 गर्दा कति हुन्छ 4,50,000 हो। यो भने चाहिँ हाम्रो के हो त सेल्सबाट भेरिएबल कस्ट हामीले घटायो भनेदेखि जहिले पनि के आउँछ त कन्ट्रिब्युसन मार्जिन है त। त्यो कुराहरू भएको छ यसमा हाम्रो। अब एउटा कुरा हामीले यहाँ हेर्न सक्छौँ
जुन अब रेसियो पनि हामी निकाल्छौँ बिस्तारै। त्योभन्दा पहिला हामी यो गरौँ यसमा कन्ट्रिब्युसन मार्जिन पछि अब हाम्रो कन्ट्रिब्युसन मार्जिनबाट हामी के घटाउँछौँ त फिक्स्ड कस्ट है त फिक्स्ड कस्ट घटाउँछौँ। फिक्स्ड कस्ट अब हेरौँ त हाम्रो कति छ कम्पनी ए को 3 लाख र कम्पनी बी को 2 लाख है त 3 लाख 2 लाख अब हाम्रो कति आउँछ 6 लाख माइनस 3 लाख गर्दाखेरि 3 लाख आयो। यो भनेको हाम्रो बल्ल के भयो त प्रफिटै भइहाल्यो। 4,50,000 माइनस हाम्रो 2 लाख गर्दा कति हुन्छ 2,50,000 आउँछ है त 2,50,000 हो। यो हाम्रो के भयो त प्रफिट अर्थात् नाफा भयो। अब हामीले अब यसमा के गर्न सक्छौँ त नाफा भयो प्रफिट भइहाल्यो। र अब यसपछि हामीले यहाँ हेर्न सक्ने भनेको जस्तै यो जुन प्रफिट पछि हामी ब्रेक इभन पोइन्ट है त बिइपी इन हामी रुपिस निकाल्छौँ है त जसको लागि चाहिँ हामी यहाँ के गर्छौँ त फिक्स्ड कस्ट बिइपी इन रुपिस निकाल्नको लागि हामी फिक्स्ड कस्ट डिभाइड बाई जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो सिएम रेसियो है त निकाल्छौँ। यसरी अब हामी यहाँ हेरौँ है त जुन यो क्वेसनमा चाहिँ अब यसरी हेर्दाखेरि अब के हुन्छ त रेसियो निकाल्नु पर्यो है त हामीले सुरुमा चाहिँ यसमा चाहिँ हामीले रेसियो निकाल्नु पर्यो। हाम्रो भेरिएबल कस्ट यो 2 लाख हुनु पर्ने हामीले 1 लाख लेखेर चाहिँ हाम्रो रङ गरेर छ नि त है यो 1 लाख होइन कि हाम्रो कति हो 2 लाख। अब यसरी 6बाट 7बाट 2 घटेपछि हाम्रो कति हुन्छ त 5 हुने भइहाल्यो। 5बाट फेरि 3 गर्दाखेरि अब बाँकी कति हुन्छ 2 है त यसरी चाहिँ हाम्रो आउने भयो। अब कुरा के हो भन्दा जस्तै हाम्रो रेसियो जस्तै सेल्स चाहिँ हाम्रो 1 हो भनेदेखि यसमा सेल्स लेखौँ र हाम्रो अब भेरिएबल कस्ट चाहिँ सेल्सको रेसियोमा चाहिँ कति रहेछ भनेर निकाल्नको लागि चाहिँ हामी भेरिएबल कस्ट डिभाइड बाई के गर्छौँ सेल्स गर्छौँ भने चाहिँ 2 लाख डिभाइड बाई 7 लाख गर्दा कति आयो त जम्मा हाम्रो यो 1 को चाहिँ भाग 0.2857 चाहिँ हाम्रो भेरिएबल कस्ट रहेछ भनेपछि अब हाम्रो यो कन्ट्रिब्युसन मार्जिन चाहिँ कति छ त भनेर थाहा पाउनको लागि हामी के गर्छौँ त कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स गर्छ। कन्ट्रिब्युसन मार्जिन 5 लाख डिभाइड बाई सेल्स हाम्रो कति छ 7 लाख भने चाहिँ कति आयो 0.7143 राउन्ड अफ गरेर राख्दाखेरि 0.7143 है त। र अब यसरी गरी हाम्रो फिक्स्ड कस्ट पनि कति छ भनेर थाहा पाउनको लागि चाहिँ फिक्स्ड कस्ट डिभाइड बाई हाम्रो सेल्स गर्छौँ 3 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि हाम्रो कति छ 0.4286 है त राउन्ड अफ गरेर राख्दाखेरि। र हाम्रो प्रफिट चाहिँ कति हुन्छ त प्रफिट डिभाइड बाई सेल्स भन्छ सेल्सलाई चाहिँ बेस बना हो कि त्यही भएर चाहिँ बेसलाई चाहिँ हामी डिभाइड गर्छौँ नि बेसले त्यही भएर चाहिँ है त 2 लाख डिभाइड बाई हाम्रो कति आउँछ 7 लाख भने चाहिँ हाम्रो कति आयो लास्टमा 0.2857 आयो है त। र अब यसरी चाहिँ अब ब्रेक इभन पोइन्ट निकाल्दाखेरि चाहिँ हामीले चाहिँ फिक्स्ड कस्ट डिभाइड बाई सिएम रेसियो कन्ट्रिब्युसन मार्जिन रेसियो गर्दाखेरि हाम्रो कति आउँछ त 3 लाख डिभाइड बाई हाम्रो 0.7143 गर्दाखेरि कति आउनु भयो त जम्मा 4,19,992 है त कति आयो हाम्रो यसमा 4,19,992 बराबरको चाहिँ हाम्रो यसरी ब्रेक इभन पोइन्ट इन द रुपिजमा मूल्यमा आयो यति रहेछ। र अब हेरौँ त यतापट्टि जस्तै हाम्रो कम्पनी ए पछि कम्पनी बीको पनि के गरौँ त हाम्रो अब 1,50,000 डिभाइड बाई 6 लाख गर्दा कति आउँछ हाम्रो 0.25 भनेपछि अब हाम्रो पक्कै पनि यो त हाम्रो के होला त 0.75 होला नभए चाहिँ हामीले 4,50,000 डिभाइड बाई 6 लाख गर्दा पनि हेरेर पनि हुन्छ 0.75 आउँछ। र त्यसै गरी 2 लाख डिभाइड बाई 6 लाख गर्दाखेरि हाम्रो कति आउँछ त 0.3333 आयो। र अब हाम्रो यसमा प्रफिट कति आउँछ त भन्दा 2,50,000 डिभाइड बाई 6 लाख गर्दाखेरि हाम्रो कति आयो त 0.4167 आयो त 0.4167 आयो। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। र अब यसरी चाहिँ हामीले यसको जुन रेसियो निकाल्दाखेरि यो पनि भनौँ न बिइपी इन द रुपिस निकाल्दाखेरि चाहिँ हाम्रो के छ त फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो भन्छ। फिक्स्ड कस्ट 2 लाख डिभाइड बाई हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो कस्तो 0.75 भनेपछि जम्मा हाम्रो 2,66,667 आउने रहेछ है त 2,66,667
667 यसरी आउनुभयो। यो पनि हाम्रो सेल्सको बेसिसमा कति रहेछ यो 2,66,667 डिभाइड बाई 6 लाख गर्दाखेरि हाम्रो यो कति छ त 0.44 यो सेल्सकै रेसियोमा के। र यो बिइपी पनि यो सेल्सको रेसियोमा कति रहेछ त 419,992 डिभाइड बाई 7 लाख गर्दा कति आउँछ हाम्रो यसमा 0.599 आउँदो रहेछ। राउन्ड अफ गर्दाखेरि हाम्रो 0.6 भनौँ न यसलाई है त। र अब यसरी चाहिँ हाम्रो चाहिँ दुईवटा कम्पनीको चाहिँ एउटा हाम्रो कम्पेरेटिभ बजेटेड इन्कम स्टेटमेन्ट हामीले बनायो। यसको आधारमा चाहिँ हामीले हेरिसकेका छौँ जुन हाम्रो यो रेसियोहरूदेखि लिएर जसमा चाहिँ कन्ट्रिब्युसन मार्जिनहरूदेखि लिएर हाम्रो फिक्स कस्टहरू सबै भइसक्यो है त। र विशेष गरी यसरी हेर्दा कम्पनी ए र कम्पनी बीको केसमा चाहिँ हाम्रो जुन कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिँ कसको बढी रहेछ त हाम्रो कम्पनी बीको। यसको चाहिँ 75 छ, यसको जम्मा कति छ त 0.7143 छ। र यसरी चाहिँ अब यो कन्ट्रिब्युसन मार्जिन भयो र प्रफिट पनि हाम्रो चाहिँ धेरै कसको रहेछ त कम्पनी बीको नै रहेको रहेछ, किनभने यसको 0.4167 छ र हाम्रो कम्पनी ए को कति छ त जम्मा 0.2857 रहेको रहेछ है त। यो कुराहरू भयो र अन्य कुराहरू पनि हामी लेख्छौँ है त। अब यसरी चाहिँ जुन हाम्रो मेन एन्सर भनेको चाहिँ अब यसमा आउँछ है त। कम्पेरेटिभ इकोनोमिक क्यारेक्टरिस्टिक्स है त। क्यारेक्टरिस्टिक्स अफ टु कम्पनीज, दुईवटा कम्पनीको छ है त। टु कम्पनीजको हाम्रो नम्बर 1 मा छ यसमा द सेल्स भोल्युम है त। द सेल्स भोल्युम अफ कम्पनी ए इज के छ त हाम्रो कम्पनी ए इज मोर देन हाम्रो के छ त कम्पनी बी। जुन हाम्रो सेल्स भोल्युम पनि कम्पनी ए को चाहिँ के छ त धेरै छ कम्पनी बी को भन्दा। जस्तै कम्पनी ए को सेल्स 7 लाख छ र कम्पनी बी को कति छ 6 लाख छ भने चाहिँ 7 लाख ठुलो कि 6 लाख ठुलो भन्दा 7 लाख भने चाहिँ कम्पनी ए को चाहिँ सेल्स भोल्युम के रहेछ धेरै रहेछ भन्ने कुरा भयो। र अर्को चाहिँ हाम्रो यसै गरी द भेरिएबल कस्ट रेसियो है त। द भेरिएबल कस्ट रेसियो, द भेरिएबल कस्ट रेसियो अफ कसको त अफ कम्पनी ए इज के छ त हाम्रो भेरिएबल कस्ट रेसियो चाहिँ हाम्रो कम्पनी ए को धेरै छ कम्पनी बी को भन्दा। कम्पनी बी को जम्मा 0.25 छ, कम्पनी ए को चाहिँ 0.2857 रहेको छ है त। इज हायर देन हाम्रो के हो त कम्पनी बी है त। Therefore, contribution margin ratio है त। contribution margin ratio of हाम्रो के हो त कम्पनी है त अफ कम्पनी ए चाहिँ के हुन्छ त लोवर हुन्छ। कम्पनी ए इज लोवर, भेरिएबल कस्ट धेरै भएपछि त हाम्रो कन्ट्रिब्युसन मार्जिन कम हुन्छ नि त त्यसैले है त। इज लोवर देन कम्पनी बी। जुन कुरा चाहिँ यहाँबाट स्पष्ट देख्दैछ जसको चाहिँ भेरिएबल कस्ट रेसियो धेरै छ त्यसको चाहिँ के छ कन्ट्रिब्युसन मार्जिन कम छ है त। र अब हाम्रो नम्बर 3 मा हामी लेख्न सक्छौँ एमाउन्ट अफ द है त। एमाउन्ट अफ फिक्स्ड कस्ट, एमाउन्ट अफ फिक्स्ड कस्ट अफ द कम्पनी ए इज के छ त हाम्रो यसमा हायर छ है त। इज हायर देन कम्पनी बी। र अर्को हामी यसमा लेख्छौँ जस्तै जुन हाम्रो एमाउन्ट अफ द प्रफिट र प्रफिट मार्जिन रेसियो अफ द कम्पनी बी चाहिँ के छ त हाम्रो धेरै छ कम्पनी ए को तुलनामा। यसको 2,50,000 प्रफिट धेरै छ र जुन हाम्रो प्रफिट रेसियो पनि 0.4167 छ। यसमा जम्मा जुन हाम्रो कम्पनी एमा 0.2857 छ र 2 लाख मात्रै छ है त। त्यही कुरा रहेको छ, यसमा खासै केही छैन है त।
अब यस्तो क्वेसन सोद्धाखेरि चाहिँ ल अब यो क्वेसन के हो कस्तो हो जस्तो लाग्छ नि, यो चाहिँ नर्मलै क्वेसन हो है त। एमाउन्ट अफ प्रफिट एन्ड प्रफिट मार्जिन, प्रफिट एन्ड द प्रफिट मार्जिन रेसियो अफ द कम्पनी बी इज के छ हाम्रो, बी इज मोर देन कम्पनी ए, मोर देन हाम्रो के हो त कम्पनी ए भन्ने कुरा भयो यसरी। र अब हाम्रो यसमा के हुन्छ त, जस्तै यो क्वेसन भइहाल्यो, यस्तो लगभग यस्तै क्वेसन सोध्ने हो हामीलाई। र अब अर्को नेक्स्ट क्वेसन हेरिहालौँ न त। यो क्वेसन चाहिँ जुन 2076 सालमा चाहिँ क्वेसन नम्बर 14 को चाहिँ एमा आएको रहेछ। यो पनि 5 मार्क्समा सोधेको प्रश्न रहेको छ। हेरौँ है त यसमा पनि हामीले के सोधेको छ भनेर। A firm has produced and sold two product X and Y. The data related to them are given below भनेछ, जसमा चाहिँ हाम्रो प्रोडक्ट X र प्रोडक्ट Y रहेको छ। यसरी चाहिँ फर्मको चाहिँ दुईवटा प्रोडक्ट रहेछ, जसको चाहिँ हाम्रो पर्सेन्टेज अफ द भेरिएबल कस्ट अन द सेल्स भने चाहिँ सेल्सको चाहिँ 70% चाहिँ हाम्रो के रहेछ त भेरिएबल कस्ट रहेछ। र वाइ जुन हाम्रो यक्सको केसमा चाहिँ भयो, प्रोडक्ट यक्सको केसमा। अब प्रोडक्ट वाईको केसमा चाहिँ 60% चाहिँ हाम्रो के भयो त पर्सेन्टेज अफ द भेरिएबल कस्ट अन द सेल्स भने मतलब जुन सेल्सको चाहिँ 60% चाहिँ भेरिएबल कस्ट भयो। र हाम्रो सेल्स मिक्स इन द भोल्युम, भोल्युमको आधारमा चाहिँ सेल्स मिक्स चाहिँ कति रहेछ त 60%, र यक्सको केसमा र वाईको केसमा 40% रहेछ। र सेलिङ प्राइस पर युनिट चाहिँ कति छ त हाम्रो यक्स प्रोडक्टको चाहिँ 60 र वाईको चाहिँ 70। र यसबाट हामीले यहाँ के भनेको छ, द ओभरअल फिक्स कस्ट फर द फर्म इज रुपिज कति छ जम्मा 45,000 भन्छ, जम्मा 45,000 बराबरको चाहिँ हाम्रो फिक्स कस्ट चाहिँ रहेछ भन्ने कुरा भयो जम्मा चाहिँ। र रिक्वायर्डमा हाम्रो नम्बर आएमा के छ त ओभरअल ब्रेक इभन पोइन्ट इन द रुपिज, रुपिजमा चाहिँ ओभरअल ब्रेक इभन पोइन्ट निकाल भनेको छ है त। र हाम्रो जस्तै डबल आईमा के छ त ओभरअल ब्रेक इभन पोइन्ट इन द युनिट्स, युनिट्समा चाहिँ हाम्रो चाहिँ ब्रेक इभन पोइन्ट चाहिँ निकाल्नु पर्ने भयो भन्ने कुरा भयो है त। र यसरी हाम्रो ट्रिपल आईमा रहेको छ यसमा सेल्स एमाउन्ट टु अन रुपिज 80,000 प्रफिट भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो चाहिँ 80,000 प्रफिट अन गर्नको लागि चाहिँ हाम्रो चाहिँ के छ सेल्स अमाउन्ट, यसबाट पनि हामीले चाहिँ हेर्न सक्छौँ। भने मतलब प्रफिट 80 रुपियाँ कमाउनको लागि चाहिँ हामीले सेल्स चाहिँ कति गर्नुपर्छ भन्ने कुरा चाहिँ है त। र अब त्योभन्दा अगाडि चाहिँ हामीले सुरुमा चाहिँ जुन हाम्रो वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्नु पर्ने हुन्छ, WAC रेसियो। किन भन्दाखेरि हाम्रो यहाँ सेल्स मिक्स छ नि त, त्यही भएर है त। यदि सेल्स मिक्स नभएको भए त्यस्तो गर्नु पर्दैन थियो। कम्प्युटेसन अफ वेटेड एभरेज है त। कन्ट्रिब्युसन अफ वेटेड एभरेज, हाम्रो कन्ट्रिब्युसन निकाल्नु पर्ने हो, कन्ट्रिब्युसन मार्जिन रेसियो है त, मार्जिन रेसियो जसलाई हामीले WAC रेसियो पनि भन्न सक्छौँ है त। र यसरी हाम्रो प्रोडक्ट आउँछ, एउटा यक्स आउँछ र अर्को आउँछ हाम्रो वाई। र यसै गरी हाम्रो भेरिएबल कस्ट रेसियो हेरौँ है त, भेरिएबल कस्ट रेसियो जसलाई हामीले BC रेसियो पनि भन्न सक्छौँ। BC रेसियो चाहिँ हाम्रो कति छ त यक्सको केसमा 0.70% भनौँ, वाईको केसमा 60% भयो। चाहिँ पर्सेन्टेज हटाउँदाखेरि त हाम्रो जस्तै 0.70 र यता हाम्रो 0.60 त आउँछ नि। र अब हाम्रो यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो हेरौँ है त, जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो, कन्ट्रिब्युसन मार्जिन रेसियो हामी कसरी निकाल्छौँ त CM रेसियो भने मतलब कन्ट्रिब्युसन मार्जिन रेसियो माइनस भन्दा पनि यो कसरी निकाल्छ त 1 माइनस BC अर्थात् भेरिएबल कस्ट रेसियो। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। अब यसमा हाम्रो के हुन्छ त 1 माइनस भेरिएबल कस्ट रेसियो गऱ्यो भनेदेखि हाम्रो के आउँछ कन्ट्रिब्युसन मार्जिन भने चाहिँ 1 माइनस 0.70 गर्दा कति आउँछ 0.30 आउँछ।
र यसै गरी हाम्रो 1 - 0.60 गर्दा कति आउँछ 0.40 आउँछ। यसरी चाहिँ हाम्रो सिएम अर्थात् हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिँ आयो है त। यसलाई चाहिँ हामीले यहाँ लेखौँ यहाँ 0.30 र 0.40 है त। अब यसपछि हाम्रो यसमा रहेको छ सेलिङ प्राइस पर युनिट, जसलाई भन्छ सेलिङ प्राइस पर युनिट है त। सेलिङ प्राइस पर युनिट हाम्रो कति छ त यसमा जम्मा यसको केसमा 60 र वाईको केसमा 70 रुपिज 60 र रुपिज 70 है त। र यसरी सेलिङ प्राइस पर युनिट भनेपछि अब जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी आउँछ त भन्दाखेरि सेलिङ प्राइस पर युनिट मल्टिप्लाई बाई सिएम रेसियो। सिएम रेसियो गऱ्यो भनेदेखि आउने भइहाल्यो है त। जुन सिएम रेसियो चाहिँ गर्दाखेरि अब हाम्रो कति आउँछ यसमा 60 को चाहिँ 0.30, त्यसै गरी 70 को चाहिँ कति 0.40 भनेपछि कति आउँछ हाम्रो जम्मा यसमा चाहिँ 18 रुपिज 18 आउने रहेछ। र अर्को हाम्रो जस्तै वाईको केसमा कति आउँछ त 70 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि हाम्रो लगभग 28 आउने रहेछ है त। रुपिज कति आयो 28 यसरी भयो। जुन हाम्रो यसको चाहिँ सेल्स मिक्स इन भोल्युमको आधारमा चाहिँ हाम्रो सेल्स मिक्स चाहिँ कति छ त यसमा जम्मा 60% र 40% है त। भने मतलब पर्सेन्टेज हटाउँदाखेरि हाम्रो कति हुन्छ त 0.60 र 0.40। पर्सेन्टेज हटाउने भनेको चाहिँ हाम्रो डिभाइड बाई 100 गऱ्यो भनेदेखि भइहाल्यो है त। र अब हाम्रो यहाँ ओभरअल उयो निकालौँ है त। ओभरअल सिएम कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी कति हुन्छ त भनेर निकाल्नको लागि चाहिँ हाम्रो के हुन्छ त फर्मुला यहाँ रहेको छ सम अफ सिएम रेसियो मल्टिप्लाई बाई सेल्स मिक्स इन के हो त रुपिज। यति गर्छौँ। हाम्रो कसरी कति आउने भयो त अब सम गर्नको लागि चाहिँ अब हाम्रो यसमा जस्तै यहाँ रहेको छ हाम्रो जम्मा यो ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियो है त। यो भनेको हाम्रो आउने भनेको यसरी चाहिँ जस्तै यो जुन हामीले गऱ्यौँ नि 60 मल्टिप्लाई बाई 0.30 है त। 60 भन्दा पनि अब जुन हाम्रो यो सेल्स मिक्स हो नि त, सेल्स मिक्स चाहिँ मल्टिप्लाई गर्नुपर्ने हो नि त हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियोलाई। कन्ट्रिब्युसन मार्जिन रेसियो यसको केसमा कति छ भन्दाखेरि हाम्रो यसमा कन्ट्रिब्युसन मार्जिन रेसियो 0.3 छ है त। भनेपछि 0.30 मल्टिप्लाई बाई सेल्स मिक्स कति छ त 0.60 प्लस अब वाईको केसमा कति छ त कन्ट्रिब्युसन मार्जिन रेसियो 0.40 है त। 0.40 मल्टिप्लाई बाई सेल्स मिक्स कति छ त 0.40 0.40 भनेपछि अब जम्मा कति आउँछ त यसमा जस्तै 0.3 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि कति आउने भयो त 0.18 प्लस त्यसै गरी हाम्रो 0.40 मल्टिप्लाई बाई 0.40 गर्दा कति आउँछ त 0.16 आउँछ 0.16 आउँछ। भनेपछि ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियो कति रहेछ त 0.18 प्लस 0.16 गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो त जम्मा 0.34 यति बराबरको चाहिँ आउने रहेछ 0.34 है त। र अब हाम्रो यसपछि ओभरअल सिएम रेसियो पछि हामी के निकाल्छौँ ओभरअल कन्ट्रिब्युसन मार्जिन पर युनिट है त। ओभरअल कन्ट्रिब्युसन है त कन्ट्रिब्युसन मार्जिन पर युनिट जसलाई हामीले के पनि भन्न सक्छौँ त यो कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई चाहिँ सिएमपियु है त। जुन चाहिँ हाम्रो कसरी आउँछ त सम अफ कन्ट्रिब्युसन मार्जिन पर युनिट मल्टिप्लाई बाई सेल्स मिक्स इन के हो त युनिट्स यसरी आउने भयो। र हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ त यसको केसमा 18 है त। भने मतलब रुपिज
18 मल्टिप्लाई बाई सेल्स मिक्स कति छ त यो यक्सको केसमा 0.6 रहेको छ है त 0.60 प्लस हाम्रो अब कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ त वाइको केसमा चाहिँ जम्मा चाहिँ 28 है त ₹28 मल्टिप्लाई बाई र यसै गरी यसको चाहिँ जुन सेल्स मिक्स चाहिँ कति छ त वाइको केसमा 0.40 भनेपछि अब हाम्रो कति आउँछ टोटल यसलाई सम गरी हेरौँ त यसमा 18 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि हाम्रो जम्मा आयो ₹10.80 प्लस हाम्रो 28 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि कति आयो त ₹11.2 यति चाहिँ आयो है त अब हाम्रो टोटल कति हुन्छ त्यसमा 10.80 प्लस 11.2 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 22 जम्मा चाहिँ हाम्रो 22 चाहिँ आएको छ रुपिस ओभरअल कति भयो 22 ओभरअल आइसकेपछि अब हाम्रो ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियो पनि आयो र त्यसका साथै हाम्रो के पनि आएको छ त यसमा हाम्रो ओभरअल कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि आएको छ है त त्यही भएर चाहिँ अब हाम्रो यहाँ के आउँछ त अब ओभरअल ब्रेक इभन पोइन्ट इन रुपिज त्यसको लागि चाहिँ हाम्रो के चाहिन्छ त फिक्स कस्ट है त फिक्स कस्ट डिभाइड बाई हाम्रो के छ त ओभरअल है त ओभरअल सिएम रेसियो यसरी चाहिँ भाइ फिक्स कस्ट हाम्रो जम्मा कति छ त हेरौँ त हाम्रो 45,000 भनेको छ है त यहाँ छ यो फिक्स कस्ट जम्मा 45,000 भनेको छ ₹45,000 र हाम्रो ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ त हाम्रो यसमा जम्मा 0.34 है त 0.34 अब हाम्रो कति आउँछ 45,000 डिभाइड बाई 0.34 गर्दाखेरि बिइपी इन रुपिज गर्दाखेरि जम्मा हाम्रो कति आउँछ त 1,32,300 हाम्रो 53 है त 353 राउन्ड अफ गर्दाखेरि चाहिँ नभए चाहिँ हाम्रो 1,32,000 है 1,32,352.94 आउँछ र त्यसलाई राउन्ड अफ गर्दाखेरि चाहिँ हाम्रो 1,32,353 चाहिँ आयो है त यो भयो र यसपछि यो चाहिँ हाम्रो रुपिजमा रहेको छ र अब अर्को हाम्रो के सोधेको छ हेरौँ त क्वेसनमा अर्को क्वेसनमा हामीलाई यहाँ सोधेको छ डबल आईमा ओभरअल ब्रेक इभन पोइन्ट इन द युनिट्स भनेको छ है त अब हाम्रो आएछ ओभरअल बिइपी इन के हो त युनिट्स जुन चाहिँ हाम्रो फिक्स कस्ट डिभाइड बाई कति आउँछ त हाम्रो यसमा ओभरअल है त ओभरअल सिएम ओभरअल हाम्रो के हो त कन्ट्रिब्युसन मार्जिन पर युनिट है त कन्ट्रिब्युसन मार्जिन पर युनिटमा निकाल्यो भनेको छ नि त त्यही भएर युनिटले हामी डिभाइड गर्छौँ ओभरअल फिक्स कस्ट हाम्रो 45,000 भयो र ओभरअल कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो कति आएको छ 22 आएको छ हेरौँ है त ₹22 भनेपछि टोटल कति आउँछ हाम्रो 45,000 डिभाइड बाई 22 गर्दाखेरि जम्मा हाम्रो युनिट भनेको 2045 युनिट्स मात्रै रहेछ त 2045 युनिट्स मात्रै चाहिँ आउने रहेछ र यसरी अब हाम्रो ट्रिपल आई तर्फ चाहिँ हाम्रो के छ त सेल्स अमाउन्ट है त सेल्स अमाउन्ट टु अन रुपिज कति भनेको छ 80,000 80,000 चाहिँ प्रफिट कमाउनको लागि चाहिँ हामीले कति चाहिँ फिक्स कस्ट भने मतलब कति चाहिँ हाम्रो सेल्स चाहिँ हुनुपर्छ भन्ने कुरा छ अब त्यो चाहिँ हाम्रो कसरी आउँछ भन्दाखेरि चाहिँ एकदम ध्यान दिएर हेर्नु होला जसमा चाहिँ हामीले चाहिँ जुन हाम्रो फिक्स कस्ट हुन्छ नि हो यो जुन फिक्स कस्ट प्लस हाम्रो जुन हाम्रो प्रफिट हामीले कमाउनु पर्ने प्रफिटलाई एड गर्छौँ र डिभाइड बाई हाम्रो यो सेल्स अमाउन्ट भनेको भएर चाहिँ अब हामीले केले डिभाइड गर्छौँ त ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियोले है त ओभरअल हाम्रो के छ त ओभरअल सिएम कन्ट्रिब्युसन मार्जिन रेसियो भन्ने कुरा भयो र यसरी हाम्रो फिक्स कस्ट कति छ त जम्मा 45,000 प्लस हाम्रो प्रफिट कति छ त जम्मा 80,000 कमाउनु पर्ने भयो र हाम्रो ओभरअल सिएम रेसियो जुन हाम्रो अघि निकालेको थियो 0.34 छ टोटल भनेपछि कति आयो त जम्मा हाम्रो 45,000 प्लस हाम्रो कति आउँछ यसमा 45,000 प्लस 80,000 डिभाइड बाई 0.34 गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा रुपिज
3,67,647 यो चाहिँ आयो हाम्रो यति है त। यो भनेको सेल्स अमाउन्ट 280,000 हो। यसरी चाहिँ 80,000 बराबरको चाहिँ हाम्रो प्रफिट अर्थात् नाफा कमाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि 6,67,667 रुपियाँ बराबरको चाहिँ हामीले सेल्स गर्नुपर्ने चाहिँ रहेछ है त। लगभग यति नै रहेको छ, खासै अरू त हाम्रो केही पनि छैन। र अब जस्तै हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ जस्तै हामीले जुन यसभन्दा अगाडि जुन उसमा गऱ्यौँ नि क्वेसन, इभ्यालुएट एन्ड कम्पेयर द इकोनोमिक क्यारेक्टरिस्टिक अफ द टु कम्पनीज एकदम सजिलो रहेको छ। जस्तै हामीले ठ्याक्कै योभन्दा अगाडि जुन यो गराएको थियो नि यस्तै गर्नु होला है त यो क्वेसनलाई। र यसपछि अर्को क्वेसन के छ, यसमा पनि हाम्रो ओभरअल बिपी इन रुपिसहरू सबै सोधेको छ। लगभग एउटै क्वेसन छ, खासै त्यस्तो केही पनि छैन। र यसलाई सबै प्र्याक्टिस गर्दै गर्दै आउनु होला। र नेक्स्ट पार्टमा चाहिँ हामी कभर गरि नै हाल्छौँ है त। र केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला। र यसभन्दा अगाडिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। आजको क्लासलाई चाहिँ हामी यतिकै इन्ड गर्छौँ है त।